सत्यानाशको कारण र दलदले हिलोबाट तानेर निकाल्नु भयो उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि। मण्डली परिवारलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामीहरू आज शनिबारको सेवा सुरु गर्नेछौँ आराधना सेवाबाट। अनि आराधना सेवामा जानुभन्दा अगाडि हामी भजन सङ्ग्रह 40 पढ्नेछौँ। मैले धीरज साथ परमप्रभुको बाटो हेरेँ र उहाँले मतिर झुकेर मेरो पुकार सुन्नुभयो। उहाँले मलाई सत्यनाशको खाडल र दलदली हिलोबाट तानेर पनि निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसालेर मेरा पाइलाहरूलाई स्थिर गराउनु भयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भएको छ, हाम्रो परमेश्वरको स्तुति। साँच्चै नै आउनुहोस् हामी उनी परमेश्वरलाई यो नयाँ वर्षमा हामीहरू परमेश्वरलाई उचाल्नेछौँ। खालि उहाँले हाम्रो मुखहरूमा नयाँ गीत मात्रै दिनु भएन, उहाँले हाम्रो जीवनहरूमा नयाँ दिन, नयाँ वर्ष, नयाँ आशिषहरू पनि थपिदिनु भएको छ। हामीहरू दलदली अवस्थामा थियौँ, हिल्लो दलदली मैलाफोर अवस्थामा थियौँ, पापमय जीवनमा थियौँ, तर प्रभुले तपाईँ अनि मलाई मुक्ति दिइकन नयाँ जीवन दिनुभएको छ। आउनुहोस् उनी प्रभुलाई हामी प्रशंसा चढाउनेछौँ। उहाँले मलाई सत्यनाशको खाडल र दलदली हिलोबाट, त्यो कोरस गाउँदै प्रभुलाई हामी प्रशंसा चढाउँ। मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु भयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। उहाँले मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नु भयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनु भयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। प्रभुलाई आफ्नो मुखहरू खोलिकन प्रशंसा चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ येशूलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले प्रभु हामीलाई नयाँ जीवन, नयाँ आशिष, नयाँ गीतहरू तपाईँले हाम्रो मुखमा भरिदिनु भयो। धन्यवाद प्रभु। तपाईँले हामीलाई प्रभु त्यो दलदली हिलोबाट निकालेर प्रभु तपाईँले हामीलाई प्रभु त्यो अग्लो स्थानहरूमा राख्नुभयो। धन्यवाद प्रभु तपाईँलाई प्रशंसा प्रभु, प्रशंसा यो नयाँ वर्षमा तपाईँलाई हामी उचाल्दछौँ। मण्डली मिलेर प्रभु परिवार मिलेर व्यक्तिगत रूपमा तपाईँलाई प्रशंसा चढाउँछौँ। येशू तपाईँलाई हामी उचाल्छौँ प्रभु, येशू तपाईँलाई हामी उचाल्दछौँ। तपाईँको नाममा हामी जय गाउँदछौँ।
तपाईँलाई प्रशंसा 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 आराधना अनि भक्ति तपाईँलाई दिँदछौँ हालेलुया शिरला संसारमा जे सुकै परे तापनि आफ्नो जीवनमा जे सुकै परे तापनि प्रभु हामी तपाईँलाई अगाडि बढ्दछौँ। आराधना अनि भक्ति दिँदछौँ ओ प्रभु यो नयाँ वर्षमा तपाईँलाई अझै हामी उचाल्न चाहन्छौँ हाम्रो मण्डलीमा अझै उचालिनुहोस् हाम्रो देशमा हाम्रो परिवारहरूमा हाम्रो व्यक्तिगत जीवनमा प्रभु तपाईँले उचाल्नुहोस् अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँको नाम गरिन्छ तपाईँलाई प्रशंसा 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 हामी सबै उनी प्रभुलाई अझै आराधना गरिरहन्छौँ साँच्चै नै प्रभुले हामीलाई यो नयाँ वर्ष दिनुभएको छ हामीहरू जब फर्केर हेर्छौँ विगत दिनहरू प्रभु यही चाहनुहुन्छ तपाईँ नि मैले हाम्रो वर्तमान सुम्पिएको जब हामीहरू फर्केर हेर्छौँ हिजोको दिन अनि हिजोको वर्षहरू प्रभु चाहनुहुन्छ हामीले उहाँले दिनुभएको आशिष गनेको जब हामी फर्केर हेर्छौँ विगत दिनहरू प्रभु यही चाहनुहुन्छ कि यो वर्तमान आज चाहिँ अनि भोलिको दिनहरू प्रभुमा सुम्पेको आउँछ हामी उनी प्रभुलाई स्तुति गर्दै यो भजन गाउँछौँ स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको हामी आराधनाको भवनमा सदा सर्वदा प्रशंसा गर्दै गाउँछौँ महिमा उनैको सदा सर्वदा स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु आशिषको झरी जीवनभरि आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा तपाईं प्रभुलाई स्तुति आराधना हालेलुया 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 हालेलुया
आउनुहोस् हामी नयाँ स्वरमा नयाँ भाषामा प्रभुलाई चाहिँ आराधना चढाउँछौँ उहाँलाई अझै उचाल्छौँ प्रियहरू हालेलुया हालेलुया शियन्दोरा शिरलयन्दो इरलया शियन्दोरा हालेलुया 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 प्रभुलाई हालेलुया शियन्दोरा हालेलुया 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 प्रभु भन्नुहुन्छ यर्मिया 29:11 किनभने परमप्रभु भन्नुहुन्छ जुन उपायहरू मैले तिमीहरूको निम्ति गरेको छु ती म जान्दछु र तिमीहरूका भलाइको निम्ति हुन् बुराइको निम्ति होइन तिमीहरूलाई भविष्य सुधार्न र एउटा नयाँ आशा दिनलाई हो तिमीहरूको भविष्य सुधार्न र एउटा आशा नयाँ आशा दिनलाई प्रभुले यर्मिया 29:11 यो करार गर्नुहुन्छ साँच्चै नै प्रियहरू त्यो समय हिजो बितेको समय फर्केर आउँदैन त्यो खोला पनि बगेर माथितिर जाँदैन त्यो ओह्रालो नै बगेर जान्छ अनि प्रभुले दिनुभएको जुन आशिषहरू पनि छ त्यो चाहिँ स्वर्गबाट तपाईँ अनि मेरो निम्ति हाम्रो परिवारको निम्ति मण्डलीको निम्ति अनि यो देशको निम्ति प्रभुले पकाउन चाहनुहुन्छ अनि प्रभु यही भन्नुहुन्छ तिमीहरूलाई भविष्य दिनलाई र नयाँ आशा दिनलाई अनि यो 2021 सालमा प्रभुले तपाईँ अनि मलाई नयाँ आशा नयाँ भविष्य दिन चाहनुहुन्छ हामी एउटा गीत गाउँछौँ अनि त्यो गीत गाउँदै प्रभुलाई चाहिँ हामी आराधना गर्छौँ प्रभुलाई चाहिँ हामी प्रशंसा गर्छौँ अनि त्यो गीतको बोल छ फर्की आउँदैन समय ठिकै हो यो फर्की आउँदैन खोला जो बगी गयो फर्की आउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा धैर्य रहेछ उनको प्रेममा फर्की आउँदैन समय ठिकै हो यो फर्की आउँदैन खोला जो बगी गयो फर्की आउँदैन समय ठिकै हो यो फर्की आउँदैन खोला जो बगी गयो फर्की आउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा फर्की आउँदो रहेछ फर्की आउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा म चाहन्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ आफ्नो हृदय दुखाई दुखाई जान दिनु हुँदो रहेछ म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ आफ्नो हृदय दुखाई दुखाई जान दिनु हुँदो रहेछ फेरि मेरो अधर्म
छुट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ आउँदैन समय फर्की आउँदैन समय ठिकै हो यो फर्की आउँदैन खोला जो बगी गयो फर्की आउँदैन समय ठिकै हो यो फर्की आउँदैन खोला जो बगी गयो फर्की आउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा फर्की आउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा हिउँबनी झर्दो रहेछ हिउँबनी झर्दो रहेछ यीशुको कृपा धनी रहेछ उनी प्रेममा हिउँबनी झर्दो रहेछ यीशुको कृपा हिउँबनी झर्दो रहेछ यीशुको कृपा धनी रहेछ उनी प्रेममा फर्की आउँदो रहेछ फर्की आउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनी प्रेममा हिउँबनी झर्दो रहेछ हिउँबनी झर्दो रहेछ यीशुको कृपा धनी रहेछ उनी प्रेममा हामी अन्तिमचोटि गाउँछौँ हिउँबनी झर्दो रहेछ हिउँबनी झर्दो रहेछ यीशुको कृपा धनी रहेछ उनी प्रेममा साँच्चै नै प्रभु तपाईको प्रेम तपाईको कृपा चाहिँ हिउँ जस्तै त्यो आशिषमय बनेर हरेक दिन हाम्रो निम्ति झर्छ तपाईको अनुग्रह चाहिँ प्रभु हाम्रो निम्ति यो नयाँ वर्ष अझै नयाँ गरिकन तपाईले वर्षाउन चाहनुहुन्छ तपाईलाई धन्यवाद प्रभु यो समयको लागि तपाईले दिनुभएको करारको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईले हाम्रो निम्ति भविष्य दिन चाहनुहुन्छ हाम्रो भविष्यहरू सुधार्न चाहनुहुन्छ अनि हामीलाई नयाँ आशा दिनुहुन्छ हाम्रो मण्डलीलाई पनि हाम्रो परिवारहरूलाई पनि हामी व्यक्तिगत जति पनि छौँ प्रभु सानादेखि ठुलासम्मकालाई पनि त्यो नयाँ आशामा नयाँ आशिषहरूमा अझै प्रभु बढाउँदै लानुहोस् तपाईलाई धन्यवाद सेवाको प्रभु यो स्तुति प्रशंसामा तपाईँ हाम्रो बिचमा रहनुभयो पवित्र आत्माको उपस्थिति दिनुभयो प्रभु अनि त्यही उपस्थिति प्रभु अब सेवाको रहल भागमा पनि दिनुहोस् भन्दै सबै पनि बिन्ती माग्दछौँ येशू प्रभु तपाईको जीवित अनि उच्च नाममा आमेन। आज मिति 2077 साल माघ 10 गते जनवरी 23 2021 नेहीमा ललितपुर चर्चको अनलाइन आराधना सेवामा सबैजनालाई हार्दिक स्वागत गर्दछौँ र जय मसीह। अनलाइन आराधना सेवा साबिककै समयमा 10:30 बजे हुनेछ। अरूहरूलाई पनि 10:30 बजेको आराधना सेवामा सहभागी हुनलाई अनुरोध गर्नुहोस्। नेहीमा ललितपुर मण्डलीको अनलाइन प्रार्थना प्रत्येक बुधबार 6 बजे बिहान हुनेछ। सकेसम्म सबैजनालाई सहभागी हुन अनुरोध गर्दछौँ। प्रार्थनाको लागि आफ्नो घरेलु सङ्गतिका अगुवाहरूसँग सम्पर्क गर्नुहुन र जुमको लिङ्क लिनुहुन अनुरोध गर्दछौँ। नेहीमा ललितपुर मण्डलीमा समर्पण गर्न चाहनुहुनेहरूले चर्च अफिसमा सम्पर्क गरी फारम भरेर बुझाउनु हुन अनुरोध गर्दछौँ। यही आगामी फेब्रुअरी महिनाको पहिलो हप्तादेखि मण्डलीको आराधना सेवा
नेईमा ललितपुर चर्चमा नियमित हुने जानकारी गराउँदछौँ। मण्डलीको आराधना सेवा 2वटा हुनेछन् घरेलु सङ्गतिको क्षेत्रअनुसार। पहिलो सेवा 10 बजे बिहान घरेलु सङ्गतिको क्षेत्र नम्बर 1 र 3 थसीखेल, तालसीखेल, ढोलाहिटी, सुनाकोठी, ग्वारकु, इमाडोल, धोबीघाट, सानेपा, कुबन्टोल, नवटोल, कलङ्की, किर्तिपुरको क्षेत्रमा बस्ने मण्डलीका सदस्यहरूका निम्ति। दोस्रो सेवा 11:30 बजे हुनेछ। बिहान घरेलु सङ्गतिको क्षेत्र नम्बर 2 अनुसार नखु, वारी, पारी, भैँसेपाटी, भन्ज्याङ तथा बागडोल, एकान्त कुना र अन्य घरेलु सङ्गतिका क्षेत्रमा नजोडिएका मण्डलीहरूका सदस्यहरूका लागि सबैका लागि हुनेछ। बडा दिनको भेटी सङ्कलन गर्नुभएको छ र मण्डलीमा बुझाउन पाउनु भएको छैन भने मण्डली अफिसमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रभु भोजको सङ्गति पनि फेब्रुअरीको पहिलो हप्तामा हुने जानकारी गराउँदछौँ। आगामी माघ 11 गते आइतबार बिहान पास्टर दफन सादा गुरुबा र एल्डर घनश्याम दाहाल विवाह कार्यक्रममा ढोला जाँदै हुनुहुन्छ। प्रार्थनामा याद गरिदिन अनुरोध गर्दछौँ। विवाहको सूचना निगा ख्रिस्टीय मण्डलीका सदस्य श्री मिलन सिंह नेपाली र नेइमा पनौती मण्डलीकी सदस्य सुश्री सुनिता परियार विवाहमा एकसाथ जोडिन लागेकोले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। सबै भाइ बहिनीहरूलाई, नानीहरूलाई येशू प्रभुको नाममा जय मसीह। अब हामीहरू फेरि परमेश्वरको वचन सुन्न लागेका छौँ। हामी आज पवित्र आत्माको बप्तिस्माको बारेमा 1-2 कुराहरू विचार गर्नेछौँ। यूहन्ना 3:16 सारा संसारका मानिसहरूको निम्ति परमेश्वरको सुसमाचार चाहिँ यो आयो। येशू प्रभुले भन्नुभएको कुरो नि, प्रभु भन्नुहुन्छ परमेश्वरले संसारलाई यसरी प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ सारा संसारका मानिसहरूको निम्ति परमेश्वरले दिनुभएको सुसमाचार, मुक्तिको सुसमाचार। नरकुण्डतर्फ जान लागेका, पापमा नाश पाएर जान लागेका मानिसहरूलाई परमेश्वर भन्नुहुन्छ तिमीहरूलाई जीवन दिन्छु, तिमीहरूलाई मुक्ति दिन्छु भन्ने। यसरी यो यूहन्ना 3:16 को सुसमाचार चाहिँ सारा संसारको मानिसहरूको निम्ति हो भनेदेखि लुका 7 अध्यायको 16 को सुसमाचार चाहिँ मण्डलीको लागि हो। यूहन्ना 3:16 को चाहिँ सारा संसारको मानिसहरूको लागि, पापी मानिसहरूको निम्ति, विश्वास नगर्ने मानिसहरूको निम्ति। तर लुका 7 को 16 को सुसमाचार चाहिँ मण्डलीको निम्ति, हामी जो विश्वास गर्नेहरू, जुनहरूले येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु बनेर ग्रहण गरेका छौँ, मुक्ति पाएका छौँ, जुनहरूले यूहन्ना 3:16 को यो प्रभुले दिनुभएको सुसमाचार अनुसार येशू प्रभुलाई आफ्नो मुक्तिदाता ग्रहण गरेका छौँ। अर्को भाषामा भनौँ भनेदेखि यो चाहिँ मण्डली, प्रभुको मण्डलीको लागि। अनि यो सुसमाचार चाहिँ के? यो लुकाको 3 अध्यायको 16 लुका 7:16 माफ गर्नुहोस्, लुका 3:16। तब यूहन्नाले ती सबैलाई यसो भन्दै जवाफ दिए, म त साँच्चै नै तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु,
तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो चाहिँ मण्डलीको लागि परमेश्वरको सुसमाचार। के को लागि? मुक्तिको लागि होइन, यो चाहिँ शक्तिको लागि। यो चाहिँ शक्तिको लागि। यो हुनाले के भन्यो भनेदेखि म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अनि पवित्र आत्माको बप्तिस्मा चाहिँ शक्तिको लागि हो। शक्ति चाहिन्छ। जीवनले मात्र पुगेन, हामीलाई प्रशस्तको जीवन चाहिन्छ। थोरै जीवनले भने त्यो कमजोर दुर्बलले प्रभुको सेवा गर्न सक्दैनन्। उनीहरूलाई बल चाहिन्छ, शक्ति चाहिन्छ। अनि चाहिँ तिनीहरूको लागि हो जुनहरूले चाहिँ येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गरेका छन्। अनि जुनहरूले यस संसारमा प्रभुले दिइराख्नुभएका कामहरू गर्न पर्छ। प्रभुका कामहरू गर्नका लागि हामीलाई प्रभुबाट नै शक्ति हामीलाई मिल्न पर्छ। अनि यसै कारण पवित्र आत्माको बप्तिस्मा चाहिँ प्रभुले भन्नुभयो नि आफ्नो चेलाहरूलाई, योनाले तिमीलाई पानीले बप्तिस्मा दियो, तर अबको थोरै दिनपछि तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। अनि जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। तब तिमीहरूले शक्ति पाउनेछौ। अनि यो शक्ति भन्ने चाहिँ जो ग्रिक भाषामा लेखेको चाहिँ डुनामिस भन्दो रहेछ कि, त्यसैबाट नै डाइनामाइट भन्ने शब्द आएको। त्यो सुरुङ जो त्यसले ठुला ठुला चट्टानहरूलाई पनि खत्तम पारिदिन्छ नि, त्यो त्यस्तो शक्ति भएको त्यो डाइनामाइट, डुनामिस भन्छ, ईश्वरीय शक्ति। जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि जब हामीले पवित्र आत्माको बप्तिस्मा पायौँ, हामीले त्यो डाइनामाइट पायौँ। त्यो सुरुङ हामीसित छ, शक्ति हामीसित छैन, छ। तर किन त्यो शक्ति त्यसले कामै गर्न सकिराखेको छैन? पवित्र आत्माको बप्तिस्मा त पाएको छौँ, तर अझसम्म त्यो बेकाम परिराखेको छ त्यसै। किन? किनकि आगो चाहिन्छ। त्यो सुरुङ पड्कनका लागि चाहिँ आगो चाहिन्छ। अनि जब आगोले छुन्छ यस्तो विस्फोटन हुन्छ, त्यो भित्र रहेको शक्ति सबै बाहिर निस्केर आउँछ। त्यहाँदेखि अचम्मका कामहरू हुन सक्छन्। अनि यसै कारण चाहिँ हो योनाले भन्छ उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अनि धेरैजना हामीहरू छौँ जुनहरूले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ। प्रभुलाई धन्यवाद। हामीले अन्य भाषा पनि बोल्छौँ अलिअलि, धन्यवाद प्रभुलाई। तर पनि त्यो शक्ति जो हामीभित्र छ नि, अझ त्यो शक्ति विस्फोटन हुन पाएकै छैन, फुटेकै छैन। भनेको अर्थ त कति पवित्र आत्माको बप्तिस्मा पाएका भाइ बहिनीको जीवन र पवित्र आत्मा बप्तिस्मा नपाएका भाइ बहिनीहरूको जीवनमा केही छुटाउनै सकिँदैन। एकै किसिमको छ, एकै किसिमको छ। त्यो शक्ति देखिएकै छैन, त्यो शक्ति त्यही लुकिराखेकै छ। अनि यसै कारण आज त्यो शक्ति बाहिर प्रकट हुनु हो भनेदेखि, प्रकाशमा आउनु हो भनेदेखि, काम गर्नु हो भनेदेखि आज आगोको बप्तिस्मा पनि चाहिन्छ हामीहरूलाई। अनि दुःख लाग्दो कुरो चाहिँ मण्डलीमा पवित्र आत्माको बप्तिस्माका बारेमा चाहिँ धेरै नै जिक्र हुन्छ, धेरै नै कुरा गर्छन्। पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको आगोको बप्तिस्माको बारेमा उति धेरै कुरा हुँदैन, कुरा गर्दैनन् धेरैले आगोको बप्तिस्मा भएन। किनकि आगोले चाहिँ पोल्छ नि। अनि हामीलाई त्यस्तो पोल्ने कुराहरू, हामीलाई त्यस्तो औषधिले पार्ने कुरा हामीलाई चाहिन्छ। ओहो, हामीलाई त पवित्र आत्माको तेल चाहिन्छ। हामीलाई त त्यो एकदमै त्यसले मालिस गर्दाखेरि कति सुविधा हुन्छ, आराम हुन्छ हामीलाई। अनि यसको नाम त पवित्र आत्माको
बप्तिस्मा त त्यतैतिर मात्रै हेर्छौँ, आफ्नै सुविधा हो, ठिकै छ, केही पनि। अनि यसै कारण हामीमा शक्तिको प्रदर्शन नै छैन। सिलाएर गयौँ भाइ बहिनीहरू, हामीहरू त पवित्र आत्माको बप्तिस्मा पाएका छ त भन्छौँ हामीहरू कि भन्छौँ। भन्नको लागि नि हामीले अन्य भाषा पनि बोल्छौँ, प्रभुलाई धन्यवाद होस्। अनि अरू यताउता अलिकति भगवानीका कुराहरू पनि गर्छौँ, त्यो पनि राम्रो छ, यी सबै गर्छौँ। अनि कति ठाउँमा रोगी बिरामीहरू पनि निको हुँदैछन्, यी सबै कुराहरू अचम्मका कामहरू भइरहेको छ, प्रभुलाई धन्यवाद होस्। तर जुन प्रकारले पवित्र आत्माको बप्तिस्माद्वारा हाम्रो जीवनमा परिवर्तन आउनुपर्ने, त्यो परिवर्तन अझसम्म आउन सकिराखेको छैन। किनकि हामीले त्यो आगो, पवित्र आत्माको आगो हामीले लिएका छैनौँ। कता कता अलिकति भएको जोस पनि सेलाएर गएको जस्तो भयो। अब उत्साह नै छैन, जोस छैन। यस कारण आज मण्डलीलाई पवित्र आत्माको आगो चाहिएको छ जस्तो मलाई लाग्छ। पवित्र आत्माको आगो। हामी त्यो यी दिनहरूमा फल फल्ने कुरोको बारेमा हेरिराखेका छौँ नि। फल फल्ने कुराहरूको बारेमा यूहन्नाको सुसमाचार 15 अध्यायमा हेर्नुहोस् त, त्यहाँ यूहन्नाको सुसमाचार 15 अध्यायमा फल फल्ने कुरोको बारेमा राम्ररी धेरै कुराहरू लेखिएका छन्। अनि त्यहाँ लेखेको कुरो यो हो, प्रभु भन्नुहुन्छ पहिलो पददेखि नै, साँचो दाखको बोट म हुँ और मेरा पिता किसान हुनुहुन्छ। ममा फल नफल्ने हरेक हाँगालाई उहाँले छाट्नुहुन्छ और फल फल्ने हरेक हाँगालाई झन बढ्ता फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। फल नफल्ने हाँगाले त छाट्नुहुन्छ उहाँले, काम लाग्दैन। अनि ती हाँगाहरू त सुकेर जान्छन्, आगोमा फालिन्छन्, अनि तिनीहरू त खरानी हुन्छन्, हो कि। तर फल फल्ने हाँगोलाई पनि चाहिँ, किनकि एक दुईवटा फल फलेर मात्रै पिताको महिमा हुँदैन, हामीले त धेरै फल फल्न पर्छ। अनि हामीले धेरै फल फल्नु हो भनेदेखि छाट्ने काम हुनपर्छ। नचाहिने कुराहरू छन् नि हाम्रो जीवनमा, थुप्रै कुराहरू छन् प्रियहरू हाम्रो जीवनमा नचाहिने कुराहरू, जसले कि त्यो जीवन चाहिँ लिइराखेको छ कि। अनि त्यहाँदेखि त्यो अनि त्यस्ता खालका कुराले गर्दाखेरि त्यहाँ हाँगामा ती झिँगाहरू, त्यस्ता खालका पातहरू के तिनीहरूले व्यर्थमा त्यो रस खाइराखेको छ, त्यसले केही पनि फाइदा गर्दैन। त्यस्ताहरू चाहिँ काट्ने कुरो, हटाउने कुरो। तपाईँ र मेरो जीवनमा थुप्रै कुराहरू छन्, त्यस्ता कुराहरू, त्यसले गर्दा हामीले फल फल्न सकिरहेको छैनौँ। थुप्रै कुराहरू छन् हाम्रो चालचलन, चरित्र, स्वभावमा, बोली वचन, आचार व्यवहारमा, हिँडाइ डुलाइ, उठाइ बसाइमा थुप्रै कुराहरू, नचाहिने कुराहरू, व्यर्थका कुराहरू, तिनीहरू चाहिँ हामीले काटेर फालिन पर्ने कुराहरू हुन्। अब एउटा कुरा हेर्नुहोस् है, 3 पदमा प्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई बोलेका वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। कसरी? मैले बोलेका वचनको कारणले। परमेश्वरको वचन चाहिँ पानी हो, परमेश्वरको वचन चाहिँ पानी हो। अनि यो पानीद्वारा परमेश्वरले हामीलाई धुनुहुन्छ, शुद्ध पार्नुहुन्छ। यो हामी त्यो तीतसको पत्रमा पढ्छौँ नि, कसरी नयाँ जीवनको स्नान भनेर लेखेको छ। हामीले मुक्ति पाएको चाहिँ नि नयाँ जीवनको स्नान भनेको चाहिँ नुहाउने कुरो। हामीले चाहिँ नुहाउने कुरो त्यो तीतसमा लेखेको छ। अनि त्यहाँ के पनि लेखेको छ, म अलिकति पढिदिउँ तपाईँलाई। तीतसको तीतसको 3 अध्यायमा, तीतस 3 अध्यायमा यसरी लेखिएको छ 5 पदमा, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको सुसमाचार, उहाँको कृपा अनुसार नयाँ सृष्टिको स्नान र पवित्र आत्माद्वाराको पुनर्जीवनले नै उहाँले हाम्रो उद्धार गर्नुभयो। नयाँ सृष्टिको स्नान भन्छ नि, त्यो नुहाउने कुरो। हामी त नुहाइएकाहरू। अनि परमेश्वरको वचन चाहिँ यो चाहिँ पानी हो,
जसले हामीलाई शुद्ध पार्दछ। इफिसीको पत्रमा पनि त्यहाँ लेखिएको छ यसरी, दुल्हा दुलहीको बारेको कुरा लेख्दाखेरि यहाँ यसरी बताइएको छ, लेखिएको छ। 25 पदमा, 5:25 ए पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो र 26 पदमा उहाँले त्यसलाई अर्पण गर्नुभयो, माफ गर्नुहोस्, उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनु भयो। वचनद्वारा पानीले धोएर, यो परमेश्वरको वचन चाहिँ पानी हो, यसले चाहिँ शुद्ध पार्छ, चोख्याउँछ हामीहरूलाई। अनि जति हामी परमेश्वरको वचन पढ्छौँ नि, परमेश्वरको वचनले हामीलाई चोखो पार्छ, शुद्ध पार्छ। जसले धेरै परमेश्वरको वचन पढिरहन्छ उसलाई परमेश्वरले शुद्ध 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 पार्नुहुन्छ। अनि यसो प्रभुले भन्नुभएको कुरो पनि त्यही नै हो, मैले तिमीलाई भनेको कुराको कारण तिमीहरू त अघिबाटै शुद्ध भइसकेका छौ, तर फल फल्नको लागि चाहिँ त्यति शुद्धताले चाहिँ पुगेन। सङ्गतिको लागि चाहिँ ठिकै छ, सङ्गति तिमीहरू शुद्ध भएका छौ, तर फल फल्नको लागि त अझै यस्ता कुराहरू छन् जुन कुराहरू चाहिँ हाम्रो जीवनमा पानीले धुन नसक्ने कुराहरू, आगोले त्यसलाई चाहिँ जलाउनु पर्ने, आगोमा राखेर त्यसलाई चाहिँ हटाउनु पर्ने, यस्ता खालका कुराहरू हाम्रो जीवनमा छन्। त्यसको लागि चाहिँ आगो चाहिन्छ, पानीले भेट्न सक्दैन। जस्तो चाँदी, सुन चाँदीहरू त्यसलाई एकदम चोखो बनाउनका लागि चाहिँ के गर्ने पर्छ, बाहिरबाट जतिकै धोए पनि हुँदैन, त्यो निखर सुन हुन सक्दैन, निखर चाँदी हुन सक्दैन, बाहिरबाट धोएर हुनै सक्दैन। औषधि अरू कति औषधि चलाएर पनि गर्न सकिँदैन। के गर्नुपर्छ, त्यहाँ आगोमा लाउनुपर्छ। अनि आगोमा लाउँदा चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो आगोमा लगाएपछि चाहिँ त्यो चाहिँ एकदम त्यो पग्लने रहेछ कि, त्यो पग्लेपछि चाहिँ अनि यहाँ यसरी लेख्छ, मलाकीको 3 अध्यायमा लेखेको रहेछ, मलाकीको 3 अध्यायमा 3 पदमा लेखेको छ, माफ गर्नुहोस् अघि नै पढ्छु म, 2देखि नै पढ्छु। तर उनको आउने दिनमा को टिक्न सक्छ र उनी देखा पर्दा को खडा हुन सक्छ, किनकि उनी सुनारको आगो र धोबीको साबुन जस्तै छन्। 3 पदमा चाँदी खार्ने र सफा गर्ने जस्तो गरी उनी बस्नेछन् र लेवीका सन्तानलाई उनले शुद्ध पार्नेछन् र सुन र चाँदी झैँ निर्मल पार्नेछन्। औ तिनीहरूले धर्मसित परमप्रभुमा भेटी चढाउनेछन्। अनि यहाँ चाहिँ कसरी त्यो चाँदीलाई शुद्ध पार्ने मान्छेले के गर्दो रहेछ भनेदेखि भाँडोमा लगाउँछ अरे, एकदम तलबाट आगो गर्दा पग्लन्छ अरे त्यो चाँदी चाहिँ, पग्लेपछि र पनि एकदम एक किसिमले उम्लेको जस्तो नै। अनि त्यो फोहोर मैलाहरू चाहिँ माथि आउँछ अरे, तर भएर नि माथि, अनि त्यो चाहिँ फालिदिन्छ अरे, यसरी निकालेर अझै उमाल्छ अरे। दोस्रोचोटि उमाल्यो, फेरि त्यसरी त्यसको खारहरू जो निस्केको अशुद्धपनाहरू चाहिँ बाहिर फालिदिन्छ। तेस्रोचोटि उमाल्यो, चौथोचोटि, 7औँचोटि उमाल्दै बेलामा चाहिँ यस्तो हुन्छ अरे, त्यसको सबै निकालेपछि त्यहाँदेखि हेर्दाखेरि त्यति एकदम चोखो चाँदी चाहिँ चोखो भयो, शुद्ध भयो। त्यो सुनारले आफ्नो अनुहार देख्छ अरे त्यहाँ, त्यति साह्रो त्यो चाँदीको त्यो हुन्छ नि, त्यस्तो चोखोपनाले गर्दाखेरि उसले आफ्नो अनुहार देख्छ अरे। हामीको अगाडि पनि ऐना छ, अनि हामी त्यहाँबाट हेर्छौँ, झ्यालबाट हेर्छौँ, बाहिर के हुँदैछ सबै देख्छौँ हामीहरू, हो कि। तर त्यही ऐनालाई त्यहाँबाट त्यो चाँदीको झलप लगाइदियो भनेदेखि बाहिरको कुरा नदेखेर हामीले आफ्नै छाया देख्छौँ, त्यसमा आफ्नै छाया देख्छौँ। के भयो भनेदेखि त्यो शुद्ध चाँदीले, त्यसको झलपले त्यो त्यसलाई चाहिँ एउटा देख्ने दर्पण, एउटा ऐना बनाइदियो।
अनि हामी आफ्नो अनुहार त्यसमा देख्छौँ अरे। प्रभुले त्यस प्रकारले हामीलाई चोखाउन चाहनुहुन्छ। जब हामी चोखो हुन्छौँ, जब हामीलाई प्रभुले हेर्नुहुन्छ, प्रभुले हामीलाई देख्नुहुन्न, प्रभुले आफैलाई आफ्नो अनुहारले देख्नुहुन्छ। त्यस प्रकारले प्रभुले हामीलाई चोखो बनाउन चाहनुहुन्छ। यसको लागि चाहिँ आगो चाहिन्छ। आगो नभए हुँदैन। एकपल्टको आगोले मात्र पुगेन, 2 पल्ट, 3 पल्ट, 4 पल्ट, 5 पल्ट, 7 पल्टसम्म नै आगो लगाएर त्यो चाँदीलाई खाल्न पर्यो। अनि बाहिरको सबै निस्केको कुराहरू चाहिँ फालिदिन पर्यो पोहोरहरूलाई। हामीहरूको जीवन त्यस्तो शुद्ध हुन पर्यो। अनि त्यसको लागि आगोको आवश्यकता छ। प्रियहरू, हामी त के सम्झन्छौँ, क्रिस्चियन जीवन त एकदम सजिलो वास्ता छैन, जे गरे पनि हुन्छ, भइहाल्यो, मेरो आत्मा बाँचेको छ, मरेपछि म स्वर्गमा जान्छु, यस्ता खालका कुराहरू। पवित्र आत्माको बप्तिस्मा चाहिन्छ भन्छ, शक्ति चाहिन्छ भन्छ, मैले मागे पाएँ, पवित्र आत्माको बप्तिस्मा पाएँ नि, मैले त पाएको छु नि। अन्य भाषा बोल्छु म, अरूहरू भन्दा हो मैले त पवित्र आत्माको बप्तिस्मा पाएको मान्छे हो नि म भन्छु होला। तर खोइ शक्ति कहाँ गयो? शक्ति चाहिँ किनकि आगो नै छैन, सेलाएर गइसक्यो। प्रियहरू, यसकारण हामीले यो कुरा याद गर्नुपर्ने कुरो चाहिँ हामीले पनि कतिवटा कुराहरू त्याग्न पर्ने हो, छोड्नु पर्ने हो। हामी पनि, मैले अस्ति तपाईँहरूलाई त्यो भजनसँग 1 को मैले भन्न लागेको थिएँ नि, म फेरि पनि सोच्न लागेको थिएँ त्यो कुरो। भजनसँग 1, पहिलो भजनसँगको पहिलेका 3 पदहरू। त्यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ, तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तो त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको फल कहिल्यै ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। सफल भनेको चाहिँ फल सहित, फलसँग सफल हुन्छ त्यो। तर यसपछि 2वटा कुरा हामीले अस्ति हेरिराखेको थियौँ। पहिलो कुरो चाहिँ के भनेदेखि, पहिलो पदमा लेखेको अनुसार चाहिँ कतिवटा कुराहरू छन् जो हामीले गर्नु हुँदैन। हामीले दुष्टहरूको युक्तिमा चल्नु हुँदैन, हामी पापीहरूको मार्गमा खडा हुनु हुँदैन, हामी गिल्ला गर्नेहरूको बैठकमा बस्नु हुँदैन। अनि यी कुरा चाहिँ हामीले नगर्न पर्ने हो। तर यिनै कुराहरू नै हामी यसैमा नै राखेका छौँ। हाम्रो दुष्टहरूको युक्तिमा चलिराखेका छौँ, पापीहरूको मार्गमा खडा रहन्छौँ हामी, अनि गिल्ला गर्नेको बैठकमा बस्दछौँ। नगर्न पर्ने कुराहरू नि यो संसारका कुराहरू, यस्ता खालका कतिवटा कुरा हामीले काट्न पर्ने, छाटिदिनु पर्ने, हाम्रो जीवनबाट हटाउनु पर्ने कुराहरू। गर्न पर्ने कुराहरू चाहिँ 2 पदमा लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। दिनरात उहाँकै व्यवस्थामा ध्यान दिन्छ। सायद तपाईँ भन्नु होला, मेरो त काम गर्नुहोस् त नि, थुप्रै मैले त पैसा पाउनुपर्छ, परिवार पाल्नुपर्छ, मैले यताउता गर्नु हो, त्यो गर्नुपर्छ। त्यो नगरिकन हुँदैन। गर्ने काम नि हो, हाम्रो लागि राखिदिएको काम हो। मान्छे भएपछि त्यो काम गर्नु नै पर्छ। हामीहरूले खानु पर्यो नि। अनि पावलले त के भन्छ भने, जसले काम गर्दैन त्यसलाई त खान नदिए पनि हुन्छ, नखाओस् त्यसले। हामी त खानु पर्यो नि। खानु पर्नुको लागि हामीले त काम त गर्नु पर्यो। संसारका कामहरू बिना त हामी रहन सक्दैनौँ। तर पनि त्यो हुँदै पनि हामी चाहिँ परमप्रभुदेखि टाढो रहने कुरा होइन रहेछ। हाम्रो मनमा चाहिँ, हाम्रो हृदयमा चाहिँ परमेश्वरलाई हामीले सम्झिरहन पर्ने, उहाँको व्यवस्थामा नै हामी प्रसन्न रहनु पर्ने, दिनरात उहाँकै व्यवस्थामा हामीले ध्यान दिन पर्ने। अनि यो कुरा हाम्रो जीवनमा भइदिएन प्रियहरू। हामी त संसारकै मानिसहरू जस्तो खाने, लाउने, पिउने यस्तै खालका कुराहरू अनि हो के गरिराखेको छौँ। अनि त्यो पनि गरिराखेको छौँ कि अनि यतापट्टि चाहिँ हामी चाहिँ फेरि होइन, हामी त एकदम आत्माले भरिएका मानिस, हाम्रो जीवनबाट त्यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भन्ने भन्नुपर्छ हाम्रो।
तर हुँदैन। यहाँ त भनेको छ प्रियहरू, हामीले कतिवटा कुराहरू हामीले छाट्न पर्ने, काट्न पर्ने, हाम्रो जीवनबाट हटाउन पर्ने कुराहरू छन्। अनि त्यो भइदिएन भनेदेखि, हामीसँग रहिरह्यो भनेदेखि, छिवल्ने काम भएन भनेदेखि हामी धेरै फल फल्न सक्दैनौँ। यो छिवल्ने काम चाहिँ हुनुपर्छ हामीको जीवनमा। अनि कति यस्ता कुराहरू छन् जो पानीले पखाल्न सकिँदैन, जसको लागि आगो चाहिन्छ। आज मण्डलीको अवस्था हेर्नुहोस् त, हाम्रो मण्डलीमा आगो नै छैन। हाम्रो मण्डलीमा भनेको अर्थ चाहिँ आगो छैन भनेको अर्थ चाहिँ त्यो जोस चाहिँ हुनुपर्ने नि हामीमा। त्यो एकदमै कति कम्ती भएर गयो, सेलाएर गयो। कतिवटा कुरा हामीले गरिरहेको, प्रभुलाई धन्यवाद होस्, पवित्र आत्माद्वारा हामीको मण्डलीमा प्रभुले जागृति पठाउनु भएको छ अनि धेरै आशिष आउँदैछ। प्रभुलाई धन्यवाद होस्। यसमा हामी सन्तुष्ट हुँदैनौँ। हामी कस्तो भन्दाखेरि चाहिँ प्रभुको काम हामी चाहिँ जोसिलो हुनुपर्ने। म त त्यो पढ्न लागेको थिएँ कि रोमीको 12 अध्यायमा पढ्दै थिएँ। अनि त्यहाँ त के भनेर लेखेको छ, रोमीको 12 अध्याय 11 पदमा, प्रयत्न गर्नमा अल्छी नहो, आत्मामा जोसिलो हो। अङ्ग्रेजीमा चाहिँ एग्लो भनेर लेखेको छ, प्रकाशिलो। निप्न लागेको जस्तो त्यस्तो होइन कि, तर एकदमै प्रकाशिलो त्यस्तो आत्मामा जोसिलो हो। अनि प्रभुको सेवा गर्दै रह। यस कारण आज हामीलाई त त्यस्तो चाहिएको छ। धेरै मण्डलीको विचार गर्दाखेरि त मलाई त्यस्तो लाग्छ, हामीको मण्डलीमा त पुल्पिटमा आगो चाहियो, वचनमा आगो चाहियो, हामीको प्रार्थनामा आगो चाहियो, हामीको स्तुति प्रशंसामा त्यो जोस, त्यो उत्साह चाहियो, आगो चाहियो, पवित्र आत्माको आगो। हामीको मण्डलीका कामहरूमा, सुसमाचारको प्रचारको काममा त आगो नै छैन, सेलाएर गए जस्तै नै। कति मण्डलीको बारेमा मैले सुनेको, त्यहाँ त आत्मा बचाउनु कामै हुँदैन अरे, त्यसै सुकेर गइसके ती मण्डलीहरू। कति कति वर्ष अगाडि कति एकदमै आत्मा बचाउने मण्डली आज सुकेर गयो भन्छ। मण्डलीमा आत्मा नै बाँच्दैन अरे, के भयो? त्यो आगो खतम भयो, आगो सेलाएर गयो। 2 तिमोथीमा 1 अध्यायको 6 पदमा पावलले तिमोथीलाई यसरी भनेर लेख्दछ। 2 तिमोथीको 2 पत्र, त्यसको 2 तिमोथी 1को 6मा पावलले यसरी लेख्दछ तिमोथीलाई, त्यसै कारण म तिमीलाई सम्झाउँछु कि मैले तिमीमा हात राखिदिएबाट तिमीमा भएको परमेश्वरको वरदानलाई बल्दो पार। खरानी भयो, चढाइदेऊ त्यो दाउरालाई, खरानी झार। अनि खरानी दाउराहरूलाई, अगुल्टोहरूलाई एकसाथ पारेर तले फुक अनि बल्दो पार त्यसलाई। यस कारण यो हाम्रो काम हो। यदि हामीले यो गरेनौँ भनेदेखि खरानी थुप्रै भनेदेखि त्यो आगो निप्छ। त्यत्तिकै ठुलो आगो बलेको होस्, पछिबाट खरानी हुन लाग्यो अनि त्यसलाई चाहिँ चलाइदिएन, त्यतिखेर केही समयपछि त्यो निप्छ। प्रियहरू, बाइबलमा भन्दछ 1 थेसलोनिक 5मा, आत्मालाई ननिभाऊ। त्यो आगो छ नि, आगो बलिरहेको छ कि, अनि त्यसलाई निभाउनुलाई माथिबाट पानी छर्किदियो भनेदेखि त्यो निप्छ। वा त्यसलाई फुकेन, त्यो कता हावा लगाएन भनेदेखि त्यो निप्छ। बेवास्ताको हुनु भएन हामीहरू। परमेश्वरले तपाईँ र मलाई विशेष कामको लागि चुन्नु भएको, विशेष नियुक्ति दिनुभएको। यसको लागि पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। पवित्र आत्माको आगो हामीले पाएका छौँ। अनि यो आगोद्वारा हामी त अझ जल्दो बल्दो हुनुपर्ने हो। मण्डलीमा यो एकदमै चाहिएको छ। परमेश्वर, हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। अनि याद छ तपाईँलाई,
हाम्रो परमेश्वरले चाहिँ आफैलाई आगोमा प्रकट गर्नुहुन्थ्यो नि। आगोले चाहिँ परमेश्वरको उपस्थिति थाहा गराउँछ। आगोले जस्तो अब्राहमसँग परमेश्वरले बाचा बाँध्नुभयो नि, अनि उत्पत्तिको 15 अध्यायमा जब त्यो बाचा बाँध्ने काम भयो अनि परमेश्वरले त्यो पशुहरू काट्न लगायो अब्राहमलाई, अनि 2 फ्याक पारेको छ, पशुहरू 2 फ्याक पारेको छ। अनि त्यहाँदेखि चाहिँ त्यो करार बाँध्नेहरू चाहिँ 2 पार्टी हुन्छ, 2 पक्ष हुन्छ कि तिनीहरू चाहिँ के गर्नुपर्ने, त्यसको बिचबाट जानुपर्छ। त्यो पशुहरू मारेको 2 फ्याक छन्, त्यो बिचबाट हिँडेर जानुपर्ने। अनि किन भनेदेखि हामीले जो एकअर्कासँग प्रतिज्ञा गरेका छौँ, यदि हामीले त्यो प्रतिज्ञा पुरा गरेनौँ भनेदेखि जसरी यी पशुहरू माझेर 2 फ्याक भएका छन्, हाम्रो अवस्था यस्तै नै हुन्छ। यसकारण उनीहरू 2 फ्याक भएर पशुहरूको बिचबाट ती मानिसहरू जानुपर्छ अरे करार बाचा बाँध्ने बेलामा। अनि यो उत्पत्ति 15 अध्यायमा के लेखेको छ भनेदेखि यो यस्तो खालको समय परमेश्वरले अब्राहमसँग बाचा बाँध्ने कुरो नि 15 अध्यायको 12 पदमा लेखेको छ, सूर्य अस्ताउँदा अब्राहम मस्त निद्रामा परे र त्रास र घोर अन्धकारले तिनलाई छोप्यो। हो कि एकदम अब्राहम त एकदम मस्त निद्रामा परे अनि त्रास र घोर अन्धकारले छोप्यो भन्छ। तल गइकन 17 पदमा सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेका एउटा राँको छिरिगयो। त्यसको परमेश्वर अब्राहम त सुत्यो, न त अब्राहम र परमेश्वरको बिचको बाचा भनेपछि अब्राहम पनि हिँड्नु पर्ने हो नि त्योबाट। अब्राहम त निदायो, त यहाँ त परमेश्वर चाहिँ आगोको रूपमा, आगोको एउटा मकल र बलिरहेका एउटा राँकोको रूपमा परमेश्वर छिरेर गयो, जानुभयो। 40 वर्षसम्म ती इजरायलीहरू उजाड स्थलमा हिँडे अनि परमेश्वरले कसरी आफ्नो उपस्थिति जनाउनु भयो, आगोको खाँबोको रूपमा परमेश्वर अघि अघि हिँड्नुभयो। परमेश्वरको उपस्थिति चाहिँ आगो। हिब्रूको 12:49 लेखेको छ, हाम्रो परमेश्वर चाहिँ भस्मकारी आगो। हाम्रो परमेश्वर चाहिँ भस्मकारी आगो। कसरी हामी प्रस्थानको 3 अध्यायमा पढ्छौँ नि, मोसा आफ्नो भेडा बाख्राहरू लिएर चढाइराखेको बेलामा एउटा पोथ्रा उसले देख्दछ, अरे बलिराखेको छ। अनि त्यस्तो त बलिरहन्छ अरे मरुभूमिमा, अनि उजाड स्थानमा, अनि मान्छेले वास्ता गर्दैन अरे गोठालाले बढ्छन् निप्छन् त्यस्तै नै। तर उसलाई चाहिँ अचम्म चाहिँ के लाग्यो भनेदेखि मोसालाई, त्यो पोथ्रा त बलिराखेको छ, निप्दैन। उता गयो बलिराखेको, पछि उताबाट यता फर्केर हुँदा पनि त्यो बलिराखेकै छ। अनि पनि उसले त अप्ठ्यारो अचम्म लाग्यो अरे, किन होला यो पोथ्रा त जलेको र भस्म भएको छैन। हेर्नको लागि ऊ त्यतातिर यसो गयो नि, जाँदाखेरि त्यो त परमेश्वर पो हुनुहुँदो त्यो पोथ्रामा त। अनि परमेश्वर भन्नुहुन्छ, यो पवित्र स्थान हो, तेरो जुत्ता फुकाल। मोसा परमेश्वरले मोसालाई बोलाउनु भएको त्योबाट पोथ्राबाट। आगो त परमेश्वर हुनुहुँदो रहेछ। त्यो पोथ्रा जलेर भस्म भएको छैन, खरानी भएको छैन, बलिराखेको छ। अनि मोसा त्यो कुरो हेर्नका लागि त्यसै मोसा त्यतातिर गयो। मलाई चाहिँ त्यो बडो एकदम खास मलाई अचम्म लागेको कुरो चाहिँ त्यो लागेको नि, कसरी मोसा त्यतातिर गयो हेर्नका लागि। अघि त देख्यो कि देखेर उसले पर्वै गरेन, वास्तै गरेन।
अनि बल्छ त्यो आफै निप्छ होला भने, तर बलिरहेको। अनि प्रस्थान 3:4 लेखेको रहेछ, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमेश्वरले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बिचबाट मोसा भनेर तिमीलाई बोलाउनु भयो। अनि तिमीले भने हजुर। तब उहाँले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। त्यो पोथा बलिराखेको छ, खरानी भएको छैन। अनि परमेश्वरले त्यहाँबाट मोसालाई पठाउनु भयो। के को लागि? फेरि मोसालाई मिश्र देशमा पठाउनका लागि, ठुलो कामको जिम्मा लिएर त्यहाँबाट कति लाख इस्राएलीहरूलाई त्यो बन्दुवाईबाट निकालेर प्रतिज्ञाको मुलुकमा लैजानको लागि परमेश्वरले मोसालाई बोलावट दिनुभयो। त्यो पोथा जलेर खरानी भएन। अनि आज तपाईँ अनि म पनि त्यस्तो पोथ्रा हुनु पर्यो। हामीले मानिसहरूलाई, यस्ता मानिसहरूलाई, हामीले प्रभुका जनहरूलाई, जुनहरूलाई प्रभुले आफ्नो कामको लागि बोलाउन चाहनुहुन्छ, हामी त्यस प्रकारले परमेश्वरको आगोमा जल्यौँ भनेदेखि हाम्रो जीवन त्यस्तो देख्यौँ भनेदेखि ती मानिसहरू आउनेछन् हेर्नका लागि। अनि परमेश्वरले तिनीहरूलाई आफ्नो कामको लागि खटाउनुहुनेछ, बोलाउनुहुनेछ। धेरै मोसाहरू आज निराश भएर भागेर गएर उदार स्थानमा बाख्राहरू चराइराखेका छन्। परमेश्वरले मोसालाई त बाख्रा चराउनका लागि बोलाउनु भएको होइन, उहाँलाई इजरायलीहरूको नेता बनाइकन उनी इजरायलहरू मिश्र देशको बन्दुवाईबाट निकालेर प्रतिज्ञाको मुलुकमा पुर्याउनका लागि मोसालाई त परमेश्वरले त्यो कामको लागि चुन्नु भएको। तर त्यस्तो अवस्थामा आज कति परमेश्वरका जनहरू निराश, हताश, उदास भएर बसेका छन् होला। अनि उनीहरूलाई परमेश्वर बोलाउन चाहनुहुन्छ, तर परमेश्वरलाई एउटा यस्तो पोथ्रा चाहिएको छ जुन पोथ्रामा आइकन उहाँ बल्न चाहनुहुन्छ। अनि सायद तपाईँ र मलाई त्यो पोथ्रा हो कि? पोथ्रा भन्ने त एउटा यस्ता खालको कुरो कि जङ्गलमा उजाड स्थानमा यी पनि हुन्छ नि, ती पनि हुन्छ, कसले वास्ता पनि गर्दैन। त्यसको त मूल्य नै छैन। त्यो हरियो पर्यो केही पनि छैन। हरियो पर्यो भएदेखि त गाई गोरुहरूले बाख्राहरू गइकन खाने त्यो झिजाहरू मात्रै छन्, केही पनि छैनन्। एउटा पोथ्रा मात्रै। तर अझ त्यस्तो पोथ्रालाई परमेश्वरले आफ्नो उपस्थितिद्वारा जल्दो बल्दो त्यो बनाउनु जग्गाको। अनि धेरै मोसाहरू जो भट्केर बाख्राहरूको भेडा बाख्राको पछि लागिराखेकालाई परमेश्वरले आफ्नो कामको लागि बोलाउनुहुन्छ। आज तपाईँहरू मेरो जीवन त त्यस्तो जीवन हुनुपर्ने। परमेश्वर आगोमा प्रकट हुनुहुन्छ प्रियहरू। सिनाई पर्वतमा पनि याद छ तपाईँलाई, कसरी म मिश्र देशबाट निस्केर गएपछि सिनाई पर्वत प्रस्थानको 19 लेखेको छ नि। प्रस्थानको 19 के भनेर लेखेको छ भनेदेखि, जब परमेश्वरले ती इजरायलीहरूलाई सिनाईको पर्वतमा दर्शन दिनुभयो, 19 अध्यायको 18 पदमा त्यो पढ्छु, समय छैन। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनाई पर्वत बिल्कुलै धुवाले भरियो र सारा पर्वत जोडसित काँप्न लाग्यो। परमेश्वर ओर्लेर आउनुभयो आगोको रूपमा सिनाई पर्वत, अनि काँप्न लाग्यो भैँचालो गए जस्तै नै। परमेश्वर, हाम्रो परमेश्वर भस्मकारी आगो, अनि आगोको रूपमा। अनि त्यही भस्मकारी आगो परमेश्वर पन्तकुस्तको दिनमा प्रेरित 2 पढ्छौँ, जब चेलाहरू त्यो माथिल्लो तहमा 120 जना प्रार्थना गरिरहेको थिए, पर्खिरहेको थिए। अनि आँधी बतासको आवाज जस्तो आयो। अनि त्यहाँदेखि प्रेरितको 2 अध्यायको 2 पदमा के भनेर लेखेको छ? प्रेरित 2:2 त्यो पन्तकुस्तको दिनको कुरा लेखेको छ। दुई र 3 पढिन्छु। अनि अचानक स्वर्गबाट ठुलो बतास
बहेको जस्तो हुरुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। 3 पद, अब आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरूका देखा परे र तिनीहरू एक एक माथि बसे। 4 पद, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए। कतिजना? 120 जना। चेला त 12 जना मात्रै होइन न, हो 12 जना मात्रै, तर त्यहाँ 120 जना थिए। अनि त्यो आगोका जिब्राहरू 120 वटा आगोका जिब्राहरू एक एक जनामाथि आए। त्यो आगोको जिब्रोको परमेश्वर स्वयं आगोको रूपमा उनीहरूमाथि आएको। अनि प्रियहरू, आज यो कुरा हामीले याद गर्नु पर्यो। पवित्र आत्माको बप्तिस्मा पाउनेहरू हामी जतिजना छौँ, हामीले त परमेश्वर स्वयं हामीमा आउनुभएको छ। हामी त आगोका जिब्राहरू हामीमाथि बसेको छ, पवित्र आत्माले भरपुर भएको छौँ। ओ त्यहाँ रहेको कोही पनि थिएनन् होला, खोइ 119 जनाले पाए, 1 जनाले पाएनन्, होइन 120 जना थिए, 120 जनाले पाए। परमेश्वर छुटाउनुहुन्न। परमेश्वरले आफ्नो आत्मा हामी सबैलाई दिन चाहनुहुन्छ। चाहे हामी जोसुको पनि किन नहौँ, जै हामीलाई भोक छ, तिर्ख छ, जै त्यही पवित्र आत्मा परमेश्वरलाई हामी पर्खिराखेको छौँ भनेदेखि आगो हामी माथि आउनु छ। अनि त्यो आगोले हामीलाई चाहिँ के हुन्छ भने त्यसले खार्ने काम पनि गर्नुहुन्छ। भित्र रहेका गन्दा मैला फोहोर कुराहरू जो कि पानीले धोएर जान नसक्ने कुराहरू पनि त्यसले आगोले त्यसलाई चाहिँ नाश गर्न सक्दछ। अनि अझ सुनलाई आगोमा खन्यायो भनेदेखि त्यो अझ चहकिलो हुन्छ, अझ चहकिलो हुन्छ, अझ निखर सुन हुन्छ त्यो। यस कारण पहिलो कुरिन्थी 3 अध्यायमा लेखेको याद छ तपाईँलाई? ख्रीष्ट यीशु जग हुनुहुन्छ अनि हामीले घर बनाउन लागेका छौँ। कतिले चाहिँ सुन चाँदी बहुमूल्य पत्थरहरूले त्यो घर बनाउँदैछन्, कतिले चाहिँ घाँस काठ परालहरूले। अनि के जाँच चाहिँ कसरी हुन्छ? आगो आउँछ माथिबाट, अनि आगो आउँछ। अनि आगोले के गर्छ? घाँस काठ परालहरूलाई त्यो जलाएर भस्म गरिदिन्छ। सुन चाँदीहरूलाई त्यो त रहन सक्दैन नि। सुन चाँदीहरूलाई त अझ चहकिलो, अझ उज्जवल, अझ सफा, तेजिलो बनाउँछ। प्रियले याद गर्नुहोस् है, तपाईँ र मैले हामीले याद गर्नुपर्ने कतिवटा कुराहरू हामीको जीवनमा छन् कि जसले जलाउनु पर्ने कुरो हो, जल्नु पर्ने कुरो हो। अनि एउटा कुरो त्यो हो। अब अरू कुरो याद गरौँ है। जब परमेश्वरको आगो आउँछ नि, त्यसले चाहिँ के भनेको थियो? परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको, परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको थियो। बलिदानहरू पनि चढाउँथ्यो नि आगोमा। अनि त्यहाँदेखि चाहिँ कति अवस्थामा के हुन्थ्यो भनेदेखि सामसनको बाबु मानोको कथा सुन्छौँ हामीहरू, कसरी स्वर्गदूतले आइकन अनि जब मानु र उसकी पत्नीले खानेकुराहरू ल्याए त्यो चट्टानमा राखेको बेलामा, अनि त्यो स्वर्गदूतले आफ्नो त्यो लौटोले छुँदाखेरि आगो आयो। अनि अघि त्यस्तै नै आगोको काम चाहिँ त्यस्तै प्रकारले जलाउने काम। अनि त्यो चाहिँ परमेश्वरले ग्रहण गर्ने कुरो हो। गिदोनले पनि कतिवटा कुराहरू ल्याएर राख्यो, खानेकुराहरू चट्टानमा ढुङ्गामाथि, अनि आगो ल्याएर लग्यो, खाइदियो। आगो आएको चाहिँ सुलेमानले मन्दिर बनाउँदै बेलामा पनि वेदीमा राखेको कुराहरू स्वर्गीय आगो आयो, स्वर्गीय आगोले भस्म पारिदियो, लियो। स्वीकार गर्ने कुरो। जब आगो हामी माथि आउँछ त्यसले चाहिँ के भन्छ? परमेश्वर भन्नुहुन्छ तिमीले दिएको यो बेटी मैले स्वीकार गरेँ, मैले एक्सेप्ट गरेँ, मैले ग्रहण गरेँ। यस कारण परमेश्वरले जब हाम्रो जीवनमा त्यस प्रकारले आफ्नो उपस्थितिद्वारा हामीलाई परमेश्वरले लिन चाहनुहुन्छ, आफ्नो बनाउन चाहनुहुन्छ, परमेश्वर स्वयं उपस्थित हुनुहुन्छ नि, त्यो पवित्र आगोले
हामीलाई एक प्रकारको खरानी हुन्छौँ हामी त अघि। कर्मेलको डाँडामा एलियाले वेदी बनायो, 450 जना बालका पूजाहरूले पनि गरे, वेदी बनाए, पशु काटेर दाउरा माथि राखे, तर बालले आगो खन्याउन सकेन। तर जब एलियाले वेदी मर्मत गर्यो, काठहरू राख्यो, बलि पशुलाई पनि राख्यो, 12 पानी लगाउन लगायो, भाँडो पानी लगाउन लगायो, अनि जब प्रार्थना गर्यो आगो आयो माथिबाट। यस्तो प्रकारले खस्यो त्यो आगो। त्यसले त्यो बलि पशुलाई मात्रै होइन, दाउराहरू मात्रै होइन, तर ढुङ्गाहरू, माटोहरू, सबै पानीहरू सबै खतम पारिदियो। अनि मानिसहरू सबैजना कराउन लागे, खिचाउन लागे, अनि भन्न लागे यहोवा नै परमेश्वर हुनुहुन्छ, यहोवा नै परमेश्वर हुनुहुन्छ, यहोवा नै परमेश्वर हुनुहुन्छ। जब परमेश्वरले हामीलाई लिन चाहनुहुन्छ नि प्रियहरू, परमेश्वरले आफ्नो उपस्थिति त्यसै जनाउनुहुन्छ, आगो पठाउनुहुन्छ। अनि हामी आगोमा परमेश्वरले हामीलाई लिनुहुन्छ, आफ्नो बनाउनुहुन्छ प्रियहरू। आगो चाहिँ पवित्रताको चिन्ह पनि हो। चोख्याउने काम पनि गर्नुहुन्छ, ग्रहण गर्ने काम पनि गर्नुहुन्छ। यस कारण आज मलाई लाग्छ हामी जतिजनाले पवित्र आत्माको बप्तिस्मा पाएका छौँ, अब चाहिँ मैले पवित्र आत्माको बप्तिस्मा पाएछु भइगयो, ठिकै छ, संसारकै पाराले चल्ने होइन प्रियहरू। यदि आज तपाईँ अनि म हाम्रो जीवनमा विस्फोटन आउनु हो भनेदेखि, हाम्रो मण्डलीमा जागृति आउनु हो भनेदेखि, भित्र भएका कुराहरू सबै फुटेर बाहिर निस्कनु हो भनेदेखि, आज सुरुङमा त बाहिर भएन, सुरुङमा आगो पनि चाहियो। अनि हामी विस्फोटन, हाम्रो मण्डली यस्तो मण्डली होस् जब हामी प्रचार गर्छौँ यस्तो आगो सल्कोस् जस्तै। जब येशू प्रभुले इमाउसको गाउँतिर जाँदै बेलामा ती दुईजनासँग बात गरेका ती चेलाहरूसँग, अनि ती चेलाहरूले पछिबाट के भने, जब उहाँसँग बोल्नुभयो, यहाँभित्र हामीलाई तातो भएर आयो। देख्नुहुन्छ त्यो? हाम्रो प्रसाद त्यस्तो होस्, मानिसलाई एकदमै बोल्ने, मानिसलाई एकदम उनीहरूलाई सुतिरहेको अवस्थामा रहन नदिने, गजगचाउने, त्यस्तो खालको होस्। आग लागि भयो भनेदेखि मानिस सुतिरहन्छन् र घरमा ज्यान जोगाउनलाई भागेर बाहिर निस्केर जानु पनि पर्छ होला, हगि जे भए पनि केही न केही सुति त रहँदैनन् नि। अनि प्रियहरू, हाम्रो मण्डली चाहिँ त्यस्तो हुनुपर्ने। एउटा गाउँमा अरे एउटा मण्डली थियो अरे, कति मान्छेलाई बोलाउँदाखेरि पनि नआउने, कति त्यो मण्डली चाहिँ सही सुकेर गएको छ। सानो मण्डली थियो अरे, कोही मान्छे पनि त्यो मण्डलीको छेउमा नआउने, त्यो मण्डली घरको छेउमा चर्चको छेउमा नआउने, टाढेबाट हेर्थ्यो अरे, आउँदैन थियो अरे। एक दिन कुनै के भयो त्यो मण्डली घर त जल्यो अरे, आग लागि भयो, मण्डली घर त जल्यो। अनि मानिसहरू जुनहरू कहिले पनि दिउँसोतिर हिँड्ने बेलामा त्यो चर्चलाई हेर्ने मान्छेहरू पनि रातिको त्यस्तो ठन्डीमा पनि उनीहरू त्यो चर्चलाई हेर्नको लागि, उनीहरू चाहिँ त्यस्तै जाडोमा भए पनि त्यहाँ चर्चलाई हेर्नको लागि उनीहरू आएको चाहिँ, किन त्यो चर्च चाहिँ बल्दै गरेको चर्च थियो, अघिको चर्च नै आग लागि भयो, मान्छेले हेर्नलाई आएको थिए। आज हाम्रो मण्डली पनि त्यस्तो पवित्र आत्माको आगोले चल्कन लाग्यो भनेदेखि, जल्न लाग्यो भनेदेखि, प्रियहरू भाइ बहिनीहरू, थुप्रै मानिसहरू आउनेछन् हेर्नलाई, धेरै। तर होइन, हामी यस्तै अवस्थामै सेलाएर बस्छौँ भनेदेखि केही पनि फाइदा भएन। यसको हामीलाई आगो चाहिएको छ। अब हामीले आगो चाहिने हो भनेदेखि हामीले त्यस अनुसारले पनि चल्न पर्यो। यहाँ हितोपदेशको 26:20 लेखेको रहेछ, दाउरा बिना आगो निप्छ। आगो छ, बनिरहेको छ, तर त्यसमा दाउरा थपेन भने त त्यो आगो निप्छ। आगो त बनिराखेको छ, अनि यो आगोलाई हामीले बालिराख्नु हो भनेदेखि दाउरा लगाउनु पर्यो।
हितोपदेश 26 को 20 मा लेखेको छ दाउरा बिना आगो निप्छ अनि हाम्रो मण्डलीको आगो चाहिँ बलिरहनु हुँदै त्यहाँ हाम्रो जीवनमा पवित्र आत्माको आगो बलिरहनु परेदेखि त्यहाँ दाउरा लगाउनु पर्यो अनि दाउरा भने के हो याद छ तपाईँलाई प्रार्थना गर्ने बाइबल पढ्ने प्रभुको कुराहरूमा ध्यान दिने संसारका कुराहरूमा अल्मरेर मात्र नबस्ने यी कुराहरू हुन् प्रभुको वचन पढ्ने प्रभुको सङ्गतिमा रहने वचनमा ध्यान दिने उपवास बस्ने प्रार्थना गर्ने दाउरा भनेको चाहिँ यो दाउरा चाहिँ हामीले लगाउनु पर्ने हामीले जति समय हामी लगाउँछौँ जति हामी यो गर्छौँ आगो अझै दन्कन लाग्छ अझ दन्कन लाग्छ यसकारण वचन सुन्नु भयो नि सुनेर पनि बाइबल पढ्दै पढ्नु भएन प्रार्थना गर्दै गर्नु भएन त्यही अवस्थामा रहनुहुन्छ तपाईँ कि त्यही अवस्थामा तपाईँको जीवनबाट केही पनि प्रभुको महिमा हुँदैन अनि एक दिन प्रभुले भन्नुहुन्छ डालिदे यसलाई किन राख्नु यसका प्रियहरू यो त म त भन्छु 2021 साल त हाम्रो लागि त खनेर मलजल गर्ने समय हो किनकि प्रभु फल खोज्दै हुनुहुन्छ पातले मात्र पुग्दैन प्रभुलाई फल खोज्दै हुनुहुन्छ तपाईँ र मेरो जीवनमा प्रभुले फल फल्नु परेको देख्न चाहनुहुन्छ त्यो आगोलाई हामीले बालिराख्नु हो भनेदेखि बाइबल पढ्ने कुरो तपाईँले गर्नुभएको छ भने गर्नुहोस् समय निकाल्नुहोस् बाइबल पढ्नको लागि प्रार्थना गर्नको लागि समय निकाल्नुहोस् यदि समय भएन राति पनि उठेर प्रार्थना गर्नुहोस् तपाईँ प्रभुसँग समय निकाल्नुहोस् सङ्गतिमा आउने कुरो दाउराहरू बल्दै गएको दाउरा एउटा त्यहाँ एकछिनसम्म बल्छन् पछिबाट तिनीहरू निभेर जान्छन् ती दाउराहरूसँगै आउनुपर्छ बल्नु हो भने बलिरहनु हो भनेदेखि टाढो टाढो एक्लै रहेर हुँदैन सङ्गतिको कुरो सङ्गतिमा ध्यान दिने कुरो अहिले त त्यो हामीलाई सौभाग्य मिलेको छैन तर पनि एक दिन फेरि हामी सँगै भेट्ने मौकाहरू हुन्छ बाइबल पढ्ने प्रार्थना गर्ने सेवा सङ्गतिमा जाने स्तुति प्रशंसामा जाने अनि हामी त्यसमा ध्यान दिनुपर्ने हो सँगै एक्लै छुट्टै बस्ने कुरो होइन प्रभुले तपाईँ र मलाई यो कुरो सिकाउन् प्रभुको महिमाको लागि आगोको बप्तिस्मा प्रभुले हामीलाई यो अनुभवमा डोर्याउन् अनि मण्डलीमा जागृति एकदम अचम्मको जागृति आएको होस् आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु आजको वचन कति एकदमै आवश्यक वचन जस्तो लाग्छ हामीहरूलाई नत्र त मण्डली त स्याहार जान लाग्यो एक दुईजना जोसिलाहरू छन् अरूहरूलाई वास्तै पनि छैन परवाही पनि छैन पवित्र आत्माको बप्तिस्मा पायौँ त भन्छौँ तर पनि अझैसम्म पनि पवित्र आत्माको बप्तिस्मा पाएको कुरो अझैसम्म पनि बाहिर प्रकट हुनै सकेको छैन त्यो विस्फोटन चाहियो हाम्रो बिचमा भित्रबाट नै फुटी निस्किने कुरो प्रभुले दिनुभएको आशिषहरू बाहिर आउनु पर्ने कुरो लुकाएर राख्ने कुरो भएन अब अनि यसको लागि प्रभु परमेश्वर पिता तपाईँ हामीलाई देखाउनुहोस् हामीलाई तपाईँको आगो हाम्रो प्रार्थनामा हाम्रो प्रशंसामा हाम्रो प्रचारमा हाम्रो आफ्नै जीवनका सबै काम कारबाहीहरूमा त्यो अब तपाईँले ल्याउनुहोस् बाहिर प्रकट हुने कुरो आगो सल्केको होस् मण्डलीमा यो हाम्रो प्रार्थना छ धन्यवाद आजको वचनले हाम्रो धेरैको जीवनमा जागृति ल्याएको होस् नयाँ किसिमको जागृति आएको होस् पनि हामी बिन्ती सक्छौँ धन्यवाद हामीले दिनुभएको राम्रो समयको लागि स्तुति प्रशंसा आराधना कति राम्रो भयो अनि वचन हामीले सुन्यौँ यी सबै कुराबाट तपाईँको महिमा भएको होस् हाम्रो प्रार्थना सुन्नुहोस् हाम्रो धन्यवाद ग्रहण गर्नुहोस् प्रभु येशू ख्रिस्टको नाममा अनि प्रभु येशू ख्रिस्टको अनुग्रह परमेश्वर पिताको प्रेम पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून् सबैलाई ख्रिस्ट येशू प्रभुको नाममा जय मसीह फुर्किआउँदैन समय ठिकै हो यो
ठिकै हो यो फर्किआउँदैन खोला जो बगी गयो फर्किआउँदो रहेछ तर यीशुको ऋतु धैर्य रहेछ उनको प्रेममा फर्किआउँदो रहेछ फर्किआउँदो रहेछ तर यीशुको